नारायण हिटी दरबारभित्रको संसार बुझिन सक्नु थियो, रहस्यमयी। त्यहाँ के हुन्छ, के गरिन्छ, धेरैलाई थाहा पत्तो नहुने। जबकि दरबारभित्र रसरङको एउटा छुट्टै दुनियाँ रहेछ। नियमित जसो हुने मधुरस भोज, बेला मौकामा हुने खेल तमासा, सप्ताहान्त हुने फिल्मी रमझम। दरबारभित्र एउटा सिनेमा घर नै सञ्चालनमा थियो। बजारमा रिलिज भएका कुनै पनि सिनेमा तातो दरबारमा पुर्याइन्थ्यो। चाहे त्यो दक्षिणा होस्, देवदास होस् वा अन्य कुनै। नेपाली, हिन्दी, अङ्ग्रेजी सबै। मध्यभागमा विराजमान हुन्थे राजा, रानी र उनका परिवार। यो फिल्मी रसरङमा सुरक्षा गार्ड, कर्मचारी समेत मिसिन पाउँथे। तर त्यहाँ केही शर्त लागू हुन्थ्यो, जस्तो कि सिनेमा हेरिरहँदा राज खानदान बाहेक अरूले बोल्न, हाँस्न नपाउने। कुनै दृश्य देखेर जब हाँसो उठ्छ, हलबाट सुटुक्कै बाहिर निस्किएर हाँस्नु पर्थ्यो। यो कुनै दन्त्य कथा होइन। जति बेला राजदरबार हत्याकाण्ड 2058 सालमा भयो, त्यस बेलासम्म यो हल सग्लो र सजीव थियो, अर्थात् नियमित सञ्चालनमा थियो। सोही बखतको जेठ 19 गते राति पनि फिल्म हेर्ने गाईगुई चर्चा थियो। यद्यपि त्रिभुवन सदनमा भइरहेको रात्रि भोज समाप्त हुन नपाउँदै त्यहाँ भयानक घटना भयो। त्यससँगै राज परम्पराको एउटा अध्यायको पटाक्षेप भयो। दरबार हत्याकाण्डसँगै उक्त सिनेमा हलमा सन्नाटा छायो। जग जाहेर नै छ, नारायण हिटी दरबारभित्रका कोठाहरूलाई विभिन्न जिल्लाको नामाकरण गरिएको छ। ढोकाहरूलाई हिमालको नामबाट। लोहोत्से द्वारबाट प्रवेश गरेपछि पुगिने नारायण हिटी दरबारमा यस्तै एउटा कोठा छ, प्युठान। सोही कोठामा छ मझौला सिनेमा घर। मोटामोटी आरामदायक सिनेमा घरकै प्रारूपमा। भनिरहनु परेन, यो हल राज खानदानकै लागि बनेको थियो। त्यहाँ उनीहरू आफ्नो मर्जी अनुसार सिनेमा हेर्थे। नारायण हिटी दरबारभित्रको यो चलचित्र घरसँग जोडिएका थुप्रै रमाइला किस्साहरू छन्। यो एउटा नितान्त फिल्म हल हो। यसमा अन्य सांस्कृतिक कार्यक्रम भएको जानकारीमा नआएको तत्कालीन राजप्रसादका कर्मचारीहरू बताउँछन्। तर फिल्म हल भए पनि यसभित्र प्रवेश गर्नेले मान्नुपर्ने धेरै अनुशासनहरू थिए। सामान्यतः राति 8 बजेदेखि हलमा चलचित्र सुरु हुन्थ्यो। चलचित्र कति लामो छ त्यसको आधारमा भोजनको समय निर्धारण हुन्थ्यो। चलचित्र सकिएपछि हलका सबैजना त्रिभुवन सदनतिर लाग्थे। रात्रि भोज चल्थ्यो अनि सकिन्थ्यो त्यो विशेष समारोह। 116 सिट क्षमताको उक्त हलमा चलचित्र हेर्ने बाहेक अन्य सांस्कृतिक क्रियाकलापहरू हेर्ने गरिँदैनथ्यो। चलचित्र हेर्दा हलको बीचमा राजा रानी र राज परिवारका सदस्यहरू बस्नको लागि सोफा राखिएको हुन्थ्यो, जुन अहिले पनि देख्न सकिन्छ। अगाडिका 72 वटा सिटहरू राज परिवारका आफन्त एवं निजी कर्मचारीको लागि छुट्याइन्थे। राजा रानीको पछाडि एडिसी र दरबारका अन्य सीमित कर्मचारीहरूको लागि कुर्सी राखिएको हुन्थ्यो। यसरी एउटा सानो चलचित्र हलले नेपाली चलचित्र कर्मीलाई उत्प्रेरणा जगाउनमा ठूलो भूमिका खेलेको थियो। 2020 सालमा सुरु भएर 2026 सालमा निर्माण सम्पन्न भएको नारायण हिटी दरबारभित्रको चलचित्र घर कहिले बन्यो भन्ने यकिन रेकर्ड भेटिँदैन। तर यो हलको नाम र यसको ढोकामा लेखिएको नामको आधारमा भने दरबार निर्माणको समयमै हल बनाएको अनुमान गर्न सकिने संग्रहालयका कर्मचारीहरू बताउँछन्। सो क्रममा यसमा पछितिरबाट प्रवेश गर्ने द्वारको नाम लोहोत्से र हल रहेको कोठाको नाम प्युठान राखिएकोबाट पनि यो हल दरबार निर्माणको क्रममा नै बनेको थियो कि भनेर अनुमान गर्न सकिने नारायण हिटी दरबार संग्रहालयका अधिकारीहरू बताउँछन्। 2044 सालदेखि राजप्रसाद सेवामा निरन्तर सेवारत कर्मचारी हुन् बुद्धि बहादुर गुरुङ। 2065 सालमा दरबारलाई संग्रहालय बनाउने निर्णयपछि उनी पनि संग्रहालयका कर्मचारी बने। उनी दरबारको हलमा चल्ने अधिकांश चलचित्र आफूले पनि हेर्ने मौका पाएको सुनाउँछन्। उनी अहिले संग्रहालयमा प्रदर्शनी शाखामा कार्यरत छन्। म राजप्रसादमा कार्यरत सानै ओहदाको कर्मचारी भए पनि मैले चलचित्र हेर्ने मौका पाएँ, उनले भने। यो हलमा सुरुमा त सबैजसो नेपाली चलचित्र र चर्चित हिन्दी तथा अङ्ग्रेजी चलचित्र देखाउने गरिन्थ्यो। तर डेकबाट टेलिभिजनमा नै सबै चलचित्र हेर्न सकिने प्रविधिसँगै बिस्तारै हलको उपभोग कम हुँदै गयो। तर यो निष्क्रिय भने रहेन। सानो पर्दामा हेर्न उपयुक्त नहुने चलचित्रलाई मात्रै हलमा ल्याएर हेर्न थालेपछि बिस्तारै हलको महत्त्व कम हुँदै गएको गुरुङ सुनाउँछन्। राजा वीरेन्द्रको स्वर्गारोहणपछि बिस्तारै चलचित्र हलमा चहल पहल कम हुँदै गयो।
दरबार हत्याकाण्डपछि राज परिवारका सदस्यहरूले सञ्जय लीला भन्सालीको सुपरहिट फिल्म देवदास यही हलमा हेरेका थिए। 2062 सालमा राजा ज्ञानेन्द्रले यही हलमा आएर हलिउड सुपर हिरो फिल्म स्पाइडरम्यान पनि हेरेको त्यति बेला राजप्रसादमा कर्मचारीको रूपमा कार्यरत तामाङ सुनाउँछन्। त्यसपछि यो हल राज परिवारका सदस्यहरूको उति चासोमा आउन छोड्यो। त्यसो त चलचित्र मात्रै नभएर आफ्ना पूर्वजहरूले धानेको परम्पराको संग्रह पनि हो यो चलचित्र हल। राजा महेन्द्रको समयदेखि नै राज परिवारका सदस्यहरूको न्वारन, पास्नी, बिहे, प्रतिबन्ध जस्ता समारोहमा खिचिएका तस्बिरहरूको संग्रह यही चलचित्र घरमा राखिएको हुन्थ्यो। त्यहाँ आएर पुराना विधि र परम्पराहरू हेर्ने चलन समेत रहेको गुरुङ बताउँछन्। उनका अनुसार तत्कालीन युवराज पारस शाहले छोरा हृदयेन्द्रको व्रतबन्ध गर्ने बेलामा कस्तो संस्कार पूरा गर्नुपर्ने हो भन्ने डकुमेन्ट्री हेर्न 2064 सालमा सो हलमा आएका थिए। त्यसपछि त्यो हल पूर्ण रूपमा बन्द भयो। त्यति बेला उनले श्रुतिको गुन्यु चोली र बिहेको भिडियो एवं दिपेन्द्र र निराजनको व्रतबन्धको भिडियो हेरेको दरबारको दस्तावेजलाई उद्धृत गर्दै गुरुङ बताउँछन्। चलचित्र हलको व्यवस्थापनमा समेत लामो समयसम्म कार्यरत गुरुङ काठमाडौँका विभिन्न हलमा चलेको फिल्म दरबारमा ल्याउने परम्परा पनि रोचक रहेको सुनाउँछन्। जय नेपाल लगायतका हलमा त्यति बेला 6 बजे चलचित्रको अन्तिम सो चल्ने गर्थ्यो। राजदरबारमा 8 बजेदेखि सो सुरु हुन्थ्यो। प्राय एउटा रिलमा 15 देखि 20 मिनटको रिल हुन्थ्यो। जति रिल हलमा देखाइएका हुन्थे ती सबै दरबार पठाइन्थ्यो। दरबारमा चलचित्र हेर्न भनेर हलको नियमित सोलाई असर पार्ने काम कहिल्यै नभएको गुरुङ सुनाउँछन्। हलमा सकिएको रिल ल्याएर हेरिसकेपछि भोलिपल्टको सोको लागि फेरि सम्बन्धित हललाई नै फिर्ता गरिन्थ्यो। राजा रानीले चलचित्र हेर्ने समयमा फिल्म हलभित्र हाँसो, मजाक र हल्ला गर्ने छुट कसैलाई पनि दिएका थिएन। कसैसँग कुरा गर्न परे हातको इसारा वा सासले बोल्नु पर्थ्यो। चलचित्रको बीचमा हाँसो उठ्यो भने पनि बाहिर निस्कनु पर्ने अवस्था रहेको सुनाउँछन् गुरुङ। हलभित्र ठूलो अनुशासन पालना गर्नुपर्ने हुन्थ्यो। चलचित्रको बीचमा लाइट बालेर हिड्ने अधिकार कसैलाई थिएन। एकपटक हलभित्र सिट खोज्दै जाँदा एडिसीको तिघ्रातिर हात पुगेछ। एडिसी जङ्गिए पछि माफी नै माग्नु परेको थियो गुरुङ सम्झन्छन्। दरबारमा चलचित्र हेर्न छुट्टै अनुशासन पालना गर्नु पर्थ्यो। तर हलमा कसैको कुनै गल्ती भएको आधारमा राजा रानी रिसाएर प्रतिक्रिया जनाउने भने नगरेको उनी सुनाउँछन्। मन्जु कुमार श्रेष्ठ शाही नेपाल चलचित्र संस्थानका जागिरे हुन्। उनले 2029 सालमा संस्थानमा जागिर सुरु गरेका थिए। उनी जागिर सुरु गरेको 2 वर्षपछि अर्थात् 2031 सालमा दरबारमा फिल्म देखाउन पुगेका थिए। चलचित्र देखाउन मात्रै होइन, संस्थानको तर्फबाट समय समयमा हुने समारोहमा तस्बिर वा भिडियो खिच्न समेत जाने गर्थे। अहिले पनि उक्त हलको भित्तामा एउटा मात्रै फोटो छ जसमा श्रेष्ठलाई समेत देख्न सकिन्छ। फिल्म हलको माथि प्रोजेक्टर रुममा 35 इन्चको जापानिज पोर्टेबल प्रोजेक्टर थियो। उक्त प्रोजेक्टर कार्बन बाल्न नपर्ने र बल्बले काम गर्ने खालको थियो। त्यो एनालग प्रविधि हो जुन अहिलेसम्म पनि जस्ताको त्यस्तै छ। प्रोजेक्टर रूपमा रिलभरि चलचित्र र विशेष समारोहमा खिचिएका डकुमेन्ट्रीहरू राखिएका हुन्थे। त्यहाँ चलचित्र र डकुमेन्ट्रीका गरी 300 हाराहारीमा रिलहरू रहेको नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका प्रमुख भेष नारायण दाहाल बताउँछन्। त्यही रिलको डिजिटाइजेसन तथा रिस्टोरेसन गरेपछि यो हल सर्वसाधारणको लागि खुला गर्ने तयारी गरिएको दाहालले जानकारी दिए। श्रेष्ठ दरबारमा फिल्म देखाउने बेलामा संस्थानबाट प्राविधिक बोलाउने गरिएको बताउँछन्। नेपाली त 4 वर्षमा एउटा भन्थ्यो, पहिलो सो दरबारमा देखाउन पाए हुन्थ्यो भन्ने सबैको चाहना हुन्थ्यो। श्रेष्ठ भन्छन् सबैले फिल्म बनाएपछि दरबारमा बिन्ती चढाउने चलन थियो। नारायण हिटी दरबार संग्रहालयमा रहेका 52 वटा कोठा मध्ये सबै कोठा खुलिसकेका छैनन्, जसका कारण फिल्म हल, पुस्तकालय जस्ता राजपरिवारको इतिहास बोल्ने कोठाहरू अहिलेसम्म पनि सर्वसाधारणको पहुँचमा छैनन्। पछिल्लो समय नारायण हिटी दरबार संग्रहालय प्रशासनले नारायण हिटी भित्रको चलचित्र घर सर्वसाधारणको लागि खुला गर्ने तयारी अघि बढाएको छ, जसको लागि असार अन्तिम साता अत्याधुनिक 2D पर्दा र प्रोजेक्टर खरिद गरेर ल्याइसकिएको छ। समितिका कार्यकारी निर्देशक दाहालका अनुसार चालु आर्थिक वर्ष 2078-79 मा सो हल सर्वसाधारणका लागि खुला गर्ने तयारी गरिएको जानकारी दिए।
यद्यपि त्यहाँ फिल्म हेर्न नभई राजदरबारसँग सम्बन्धित वृत्तचित्रहरू मात्रै देखाइनेछ। उता समितिका सूचना अधिकारी गुरुङ नारायण हिटी दरबार संग्रहालयका सबै कक्षहरू लुकाउन नभई देखाउन लायक रहेको भन्दै समितिका कार्यकारी निर्देशक दाहालको सक्रियतामा भटाभट बन्द कोठाहरू खुल्न थालेको बताउँछन्। पुरातत्व विभागको कमान्ड समेत सम्हालिसकेका दाहालले संग्रहालयको जिम्मेवारी सम्हालेपछि बन्द रहेका धेरै कोठाहरू सर्वसाधारणको लागि खोलिन थालेको बताउँछन्। चलचित्र हल सुरु गर्ने कदम पनि उनैको पहलमा सुरु भएको गुरुङको दाबी छ। मुलुकमा गणतन्त्र आएपछि अन्तिम पटक 2064 सालमा खुलेको सो हल 14 वर्षपछि फेरि सञ्चालनको तयारी अघि बढेको छ। यो हल यस्तो समयमा पुनः सञ्चालनमा ल्याइँदैछ जति बेला बजारका सबै चलचित्र घरहरू भटाभट बन्द हुँदैछन्। नारायण हिटी दरबार संग्रहालयभित्र रहेका सार्वजनिक गर्न बाँकी कोठाहरू सार्वजनिक गर्दै जाने योजना अनुरूप चालु आर्थिक वर्षभित्र नै त्यो हल समेत सर्वसाधारणको लागि खुल्ला गर्ने तयारीमा समिति जुटेको नारायण हिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक दाहालले जानकारी दिए।